मर्स्याङ्दी गाउँपालिका लमजुङ जिल्लाको एक सुन्दर गाउँपालिका हो। पाँच सय 97.25 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिका घनपोखरा, सिम्फानी, खोदी, ताग्रिङ, घेर्मु, बाहुन डाँडा र भुलभुले गरी साबिकका 7 गाविस मिलेर बनेको छ। प्राकृतिक सुन्दरताले भरिएको यस गाउँपालिकालाई प्राकृतिक स्रोतले नै धनी बनाएको छ। आँखैमा ठोकिने हिमाल, कलकल बहने मर्स्याङ्दी नदी, मनै लोभ्याउने प्राकृतिक झरना, ताल तरैया, कुण्ड तथा गुफाहरूले यस गाउँपालिकालाई अझ सुन्दर बनाएको छ। प्राकृतिक स्रोतका हिसाबले यसलाई नेपालको सबैभन्दा समृद्ध गाउँपालिकाको रूपमा लिन सकिन्छ। प्रशासनिक विभाजनको हिसाबले मर्स्याङ्दी गाउँपालिका गण्डकी प्रदेशको लमजुङ जिल्लाका 8 स्थानीय तहमध्येको एक हो। यस गाउँपालिकाको केन्द्र वडा नम्बर 8 भुलभुलेमा अवस्थित छ। भौगोलिक रूपमा विकट अनि अधिकांश ग्रामीण भेगमा अवस्थित मर्स्याङ्दी गाउँपालिकामा 18,811 जनसङ्ख्या रहेको छ। मर्स्याङ्दी नदीको नामबाट नामाकरण गरिएको यस गाउँपालिकाको प्रमुख आर्थिक स्रोत पनि यही नदीबाट प्राप्त जलस्रोत नै हो। जलविद्युत, जडीबुटी, पर्यटन, कृषि र पशुपालन यस गाउँपालिकाको समृद्धिसँग जोडिएका स्रोतहरू हुन्। जलस्रोत, पर्यटन, कृषि हाम्रो मुख्य आधार हुन्। यी सबै कुराहरूलाई हामी अब एकदमै संस्थागत हिसाबले अत्यन्तै त्यसमा आमूल परिवर्तन गरेर मर्स्याङ्दी गाउँपालिकाको जनताको जीवनस्तर उकास्ने कुरामा हामी लागिरहेका छौँ। हाम्रो मुख्य कुरा नै अब समृद्ध गाउँपालिका निर्माण हो। समृद्ध गाउँपालिका निर्माण हुने निम्ति अब यहाँका आम जनताको जीवनस्तर उठ्न जरुरी छ। यस गाउँपालिकामा 6 जलविद्युतका आयोजनाहरू निर्माण भई करिब 64.3 मेगावाट विद्युत सिधै सङ्घीय सरकारको केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। यस्तै अन्य 6 जलविद्युत आयोजना निर्माणको क्रममा रहेका छन्। यसरी यो गाउँपालिकाको जलस्रोतले राष्ट्रिय स्तरमा समेत योगदान पुर्याइरहेको छ। जलस्रोतको हिसाबले हेर्दाखेरि नेपालकै एउटा नमुना, अत्यन्तै धेरै सम्भावना बोकेको गाउँपालिकाको रूपमा हामी मर्स्याङ्दी गाउँपालिका लिन सक्छौँ। थुप्रै जलविद्युत आयोजनहरू निर्माण सम्पन्न भइसकेको छ भने थुप्रै आयोजनहरू अझै निर्माणाधीन अवस्थामा छ, निर्माण हुने चरणमा छ। यसबाट थुप्रै स्थानीय रोजगारीको कुराहरू या स्थानीय उत्पादनहरूलाई बजारसँग जोड्ने कुराहरूदेखि लिएर थुप्रै त्यस्ता भविष्यमा यसका चाहिँ रोयल्टीका कुराहरूलाई लिएर हेर्दाखेरि अब यो जलस्रोतको क्षेत्र चाहिँ मर्स्याङ्दी गाउँपालिकाको एउटा मुख्य आधार हुनसक्छ, एउटा आम्दानीको स्रोत हुनसक्छ। गाउँपालिकाको अर्को समृद्धिको स्रोतको रूपमा जडीबुटीलाई लिन सकिन्छ। यहाँको लेकाली भूभाग अमूल्य जडीबुटीको भण्डारणका रूपमा रहेको छ। यार्सा गुम्बा, 5 औले, शिलाजित, सतुवा, वनलसुन, जटामसी, निरमसी, चिराइतो लगायतका जडीबुटीहरू यहाँका अमूल्य रत्न हुन्। झन्डै लमजुङको 35% भूभाग यो गाउँपालिकामा पर्छ। त्यति थुप्रै भूभागहरू, यति धेरै वनहरू, यति धेरै ठुला ठुला लेकहरू जहाँ अपार जडीबुटीको खानी हामी पाउँछौँ। थुप्रै भूभागहरू कृषियोग्य जमिनहरूको रूपमा उच्च भूभाग र तल्लो भूभागमा परेको छ। त्यहाँ थुप्रै त्यस्ता नगदी बालीहरू गर्न सक्ने धेरैभन्दा धेरै जनताहरू कृषिमा आश्रित भावनाले कृषिको आमूल परिवर्तन गरेर कृषिको माध्यमबाट जनताको जीवनस्तर उकास्ने कुरामा हामी लागिरहेका छौँ। पर्यटकीय हिसाबले यस स्थान अझै महत्त्वपूर्ण छ। अन्नपूर्ण पदमार्ग यसै गाउँपालिकाको बिचमा पर्दछ। यहाँ भएर अन्नपूर्ण हिम श्रृङ्खलाको पदयात्रा गर्न वार्षिक झन्डै 15,000 संख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गर्दछन्, जसले यहाँको होटल व्यवसाय राम्रो फस्टाएको छ भने यी ग्रामीण बस्तीहरूमा समेत पर्यटक भित्र्याउने अभियान थालिएको छ।
मर्स्याङ्दी गाउँपालिकाभित्र सिउरुङ, घनपोखरा, छापा, सन्जापु, मेरपुस्तुन, उस्ता, भुस्मे, भलामचौर लगायतका सुन्दर पर्यटकीय गाउँहरू रहेका छन्। आआफ्नै विशेषता बोकेका यी गाउँहरूमा व्यवस्थित र सुविधा सम्पन्न होमस्टेको सुविधा उपलब्ध छ। वास्तवमा यहाँ के त हामी अर्ग्यानिक खाना खान दिने, यहाँको कला, यहाँको संस्कृति, यहाँको वेशभूषा र यहाँका रीतिरिवाजहरूलाई हाम्रा पाहुनाहरूलाई रमाउन दिने र अर्ग्यानिक खानाले को स्वाद उहाँलाई चखाउने र हाम्रा वीर पाखा छाँगा छोराहरूलाई उहाँलाई देखाउने र सन्तुष्ट बनाएर पठाउने र हामीले पनि मर्त्याची गाउँपालिकाले पनि किसानहरूको त्यो होमस्टे सञ्चालकहरूको आर्थिक समृद्धिका लागि होइन हामीले छुट्टै कार्यक्रम सञ्चालन गरेको छ। उहाँको के भ्रमणको निमित्त, उहाँको खाना बनाउनुको निमित्त, उहाँको चाहिँ होमस्टे कस्तै सुधार हुन्छ भन्ने जनचेतना दिनको निमित्त मर्स्याङ्दी गाउँपालिकाले एउटा चाहिँ छुट्टै कार्यक्रम पनि सञ्चालन गरेको छ। आआफ्नै विशेषता रहेका यहाँका हरेक गाउँका होमस्टेमा अर्ग्यानिक खाना तथा स्थानीय कला संस्कृतिमा रमाउन सकिन्छ। रहरलाग्दा यी झुरुप्प बस्तीहरू जसको आफ्नै विशेषता रहेको छ, सबैजना एकजुट भई मिलेर बस्ने एकताको सन्देश पनि यी बस्तीहरूले दिन्छन्। हरेक कुराहरूमा, हरेक पक्षमा चाहिँ हामी एकता हुन्छौँ। हरेक पक्षमा चाहिँ यहाँका चाहिँ हाम्रो सम्पूर्ण विकासका कार्यक्रममा पनि एक भएर हामी हिँड्ने गरेका छौँ। गुरुङ समुदायको बाहुल्यता रहेको मर्स्याङ्दीको आफ्नै पहिचान, मौलिक संस्कृति तथा परम्परा रहेको छ। तामाङ सेलु, झ्याँक्री, घाटु, कृष्ण चरित्र, शेर्का, जोरी माया, झ्याउरे मर्स्याङ्दीका कला तथा संस्कृतिहरू हुन्। गुरुङहरूको चाहिँ अब यो कृष्ण चरित्र, घाँटु, शेर्का अनि यो तामाङ सेलो, जोरी नाच, झ्याउरे, चुड्का एकदमै धेरै कला संस्कृति धनी छौँ हामी। अनि त्यसलाई जगेर्ना गर्न हामीले मर्स्याङ्दी गाउँपालिका धेरै पहल गरिरहेका छौँ र हामीले अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाएर यो ठाउँमा आन्तरिक र बाह्य पर्यटनलाई भित्राएर यो ठाउँको एउटा आय आर्जनलाई उकासेर कसरी गरिबी हटाउने भन्ने कुरा नै हाम्रो एउटा चाडपर्व तथा विशेष महोत्सवमा कला संस्कृतिको प्रदर्शन हुने गर्दछ। होमस्टेमा बास बस्ने अतिथिले पनि यहाँको कला संस्कृतिबाट मनोरञ्जन लिने गरेका छन्। सबै खालको जातिहरूको चाहिँ बसोबास, त्यसको मिश्रण हामी मर्स्याङ्दी गाउँपालिकामा पाउँछौँ र आफ्नै वेशभूषा संस्कृति छ। हामी सबै अनेकताको बिचमा एकता गर्न खोजिरहेका छौँ र त्यो हाम्रो एउटा सम्पत्ति हो। हामी त्यसलाई नै जगेर्ना गर्दै, त्यो हाम्रो संस्कृतिहरूलाई जगेर्ना गर्दै हामी आफूलाई चिनाउन चाहन्छौँ। यस स्थानमा अवस्थित विभिन्न मन्दिर तथा गुम्बाहरूले यहाँको कला संस्कृतिको जगेर्नामा उल्लेख्य भूमिका खेलेको छ। हाम्रो यस मर्स्याङ्दी गाउँपालिकामा रहेका शक्तिपीठहरू स्थानीय स्वर महादेव खुदी सिम्पानी, गाईखुरी स्वर महादेव, सिद्धेश्वरी महादेव, कोट कालिका, कलाईदेवी, सिम्पानी भगवती, सिम्पानी गणेश, धनेश्वर महादेव, ठुलोबेसी जटेश्वर महादेव र
पुस्तुन कालिका मन्दिरहरू रहेका छन्। त्यसकारणले यस मर्स्याङदी गाउँपालिकामा धार्मिक दृष्टिकोणले पनि यस गाउँपालिका धेरै महत्त्वपूर्ण मानिन्छ। चाडपर्वहरूमा महत्त्वपूर्ण मन्दिर तथा गुम्बाहरूमा मेला समेत लाग्ने गर्दछ। माघे सङ्क्रान्तिमा ठुली बेसीको महादेव मन्दिर र चैत्य दशैँमा भीरपुस्तुन कालिका मन्दिरमा विशेष मेला लाग्ने गर्दछ। यो ठाउँमा चैत्य दशैँ हरेक चैत्य दशैँमा चाहिँ मेला लाग्दछ र यहाँ पञ्चबलीहरू र चाहिँ भाकलहरू हुने गर्दछ र यो ठाउँमा धेरैजसोले आफ्नो मनाकाङ्क्षा र आफ्नो मनमा चाहिँ कामना गरेका कुराहरू पुरा गर्नुहुन्छ भगवती माईले भन्ने कुरा चाहिँ यहाँका चाहिँ जनमानसमा चाहिँ विश्वास छ। वर्षेनी लाग्ने मेलामा यहाँका झाँकी तथा नृत्यहरू प्रस्तुत गर्ने गरिन्छ। बिहान सबैले पूजाहरू गर्ने अनि झाँग्रीहरू बोलाउने अनि त्यो झाँग्रीहरूलाई मान मान्यता गर्ने सङ्क्रान्तिको दिन बिहान त्यस्तो गर्ने चलन छ। यस्तै यहाँ स्थापित गुम्बाहरूमा समेत यस्ता झाँकी तथा नृत्यहरू प्रस्तुत हुने गर्दछन्। तातो पानी कुण्ड। यस गाउँपालिकामा दुईवटा तातो पानी कुण्ड रहेका छन्। वडा नम्बर 4 को जगत र वडा नम्बर 6 को बाहुन डाँडामा अवस्थित यी कुण्डहरू स्वास्थ्यका हिसाबले अति नै लाभदायक मानिन्छन्। कुण्डमा डुब्नाले छाला सम्बन्धी रोगहरू निको हुने विश्वास गरिन्छ। यसलाई थेरापी अर्थात् एक चिकित्सा पद्धतिका रूपमा समेत लिने गरिन्छ। यस गाउँपालिकालाई विभिन्न ताल तलैयाले समेत सुन्दर बनाएको छ। बराह पोखरी, ठुल्नाई पोखरी, मेमे पोखरी तथा तल्यङ्गो पोखरी यहाँका प्रमुख तालहरू हुन्। लेकाली क्षेत्रमा अवस्थित यी तालहरू पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू हुन्। यो प्राकृतिक स्याङ्गे झरना मर्स्याङदी गाउँपालिकाको वडा नम्बर 4 मा अवस्थित यो झरना निकै आकर्षक देखिन्छ। वर्षायाममा झन मनमोहक लाग्ने यो झरना पर्यटक आकर्षणको केन्द्रका रूपमा रहेको छ। मर्स्याङदी गाउँपालिकाकै एकदम सुन्दर र राम्रो मनमोहक झरनाको रूपमा चिनिन्छ। यहाँ दुईवटा झरना छ। माथिल्लो झरना को लम्बाइ चाहिँ 110 मिटर छ र तल्लो झरनाको चाहिँ लम्बाइ चाहिँ 90 मिटर छ। 2011 मा दक्षिण एसियाकै पहिलो क्यानोइङ स्पोर्टको रूपमा यहाँ एउटा इभेन्ट सञ्चालन भएको थियो। 22 वटा राष्ट्रको क्यानोनर्सहरूले चाहिँ यहाँ आफ्नो ट्रेनिङ गरेर सर्टिफिकेट लिएर गएको छ। इन्टरनेसनल रूपमा एकदमै चाहिँ राम्रो र अग्लो लामो झरनाको रूपमा चाहिँ यो झरनालाई चिनिन्छ। यस्तै वडा नम्बर 8 को हामखोला छहरा तथा वडा नम्बर 2 को पेम्रो छहरा पनि उत्तिकै आकर्षक गन्तव्य हुन्। हनी हन्टिङ अर्थात् भीरमौरीको शिकार खेल्दै गरेको दृश्य। मर्स्याङदी गाउँपालिका भीरमह शिकारका लागि समेत प्रसिद्ध छ। गाउँभरिका समुदाय मिलेर गरिने जोखिमपूर्ण मह शिकार आम्दानीको स्रोत बनेको छ। विशेष गरी गाउँपालिकाको वडा नम्बर 2, 4 र 5 मह शिकारका लागि प्रख्यात छ। वर्षमा 2 पटकसम्म गरिने मह शिकार उत्सवकै रूपमा मनाउने गरिन्छ। महाशिकार गुरुङ संस्कृतिसँग जोडिएको छ। गुरुङहरूको धार्मिक पुरोहित घ्याब्रिङ र पोचीहरूको वेदमा जुन मौखिक वेद हुन्छ त्यो पेमा यो महाशिकारको बारेमा वर्णन गरिएको छ र यो महाशिकार गर्नको लागि हामी गाउँलेहरू भेला हुन्छौँ र बिहान सबेरै महाशिकार गर्ने ठाउँमा हामी प्रस्थान गर्छौँ र दिनभरि महाशिकार गरिसकेपछि हामी बेलुका फर्किन्छौँ र गाउँमा आएर
एक ठाउँमा जम्मा भएपछि हामीले यो महा चाहिँ जो जो गएको छ उनीहरूलाई समान रूपमा हामी चाहिँ यो बाँड्छौँ र हाल आएर यो महाशिकार हाम्रो गुरुङहरूको एउटा आय आर्जनको पनि एउटा पाटो भएको छ भने यो हनी हन्टिङ एउटा जोखिम भएको कारणले गर्दाखेरि पर्यटकहरूको एउटा आकर्षणको केन्द्रबिन्दु पनि यो हनी हन्टिङ भएको छ। नेपालको पहिलो सडक सुरुङ मार्ग यसै गाउँपालिकामा अवस्थित छ। 2072 सालमा निर्माण भएको 296 मिटर लम्बाइको यो सडक सुरुङ मार्गबाट यसरी सवारी साधन आवत जावत गर्ने गर्दछन्। पहरालाई पहरेर एउटा सुरुङ मार्ग बनाएको छ र यसमा थुप्रै मानिसहरू अहिले युवा युवतीहरू बुढेसकालको सबै आएर यो सुरुङ मार्गमा आएर उहाँहरू एकदम मन पराउँछ र सबैलाई पनि यो सुरुङ मार्ग चाहिँ एउटा नौलो भएको छ र त्यस कारणले पनि यो आठको यो सुरुङ मार्ग चाहिँ एकदम आकर्षण भएको छ। हामीलाई लमजुङको व्यवस्थित ग्रामीण तालिम केन्द्र समेत यस गाउँपालिकामा अवस्थित छ। यस केन्द्रबाट ग्रामीण स्तरका विभिन्न तालिम सञ्चालनका साथै यस वर्षबाट कृषि विषयका जेटिए कक्षाहरू समेत सुरुवात भएको छ। नेपाल अङ्ग्रेज युद्धमा नेपालका वरिष्ठ सैनिक सरदार भक्ति थापा देउथलको लडाईँमा अङ्ग्रेजहरूको हमलामा परि विक्रम सम्बत 1872 सालमा उहाँको शहादत भयो। अङ्ग्रेजहरूले भक्ति थापाको साहसको कदर गर्दै पूर्ण सैनिक सम्मानका साथ शव फर्काइदिएका थिए। यिनै वीर सपूत जन्मिएको हुर्किएको स्थान हो यो। अहिले यहाँ उहाँको सम्झनामा भक्ति थापा पार्क बनाइएको छ। ऐतिहासिक रूपले हेर्ने हो भने सरदार भक्ति थापाको जन्म मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 ढङ्गैबेसीमा बाबा अमरसिंह थापाको माइला सुपुत्रको रूपमा उहाँको जन्म 1802 भएको थियो। नेपालका पूर्वदेखि पश्चिमसम्मका हरेक के अरे भुरे टागो राज्यहरूलाई नेपाल राज्यको एकरङ समाहित गर्दै अनि साम्राज्यवादी अङ्ग्रेजसँगको युद्धमा त्यो उहाँले शहादत प्राप्त गर्नुभयो र त्यस्तो व्यक्तित्वको जन्म पनि यही मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 ढङ्गैबेसीमा भएको हुँदा यो मर्स्याङ्दी गाउँपालिकालाई एउटा ऐतिहासिक स्थलको रूपमा ऐतिहासिक गाउँपालिकाको रूपमा हामीले चाहिँ परिचय दिन सकिन्छ। यो हरसिंह डाँडाको दृश्य हो। यसलाई भक्ति थापाले वस्तुभाव चढाउने गरेको ठाउँका रूपमा चिनिन्छ। यहाँबाट मनोरम दृश्यावलोकन पनि गर्न सकिन्छ। यसै गरी भूगोलविद डाक्टर हर्क गुरुङको जन्मस्थल पनि मर्स्याङ्दी गाउँपालिकामै पर्दछ। हर्क गुरुङलाई युगका सर्जक मानिन्छ। 2063 सालमा ताप्रेजुङको धुन्सामा हेलिकप्टर दुर्घटनामा परि डाक्टर गुरुङको निधन भएको थियो। उहाँको पार्थिव शरीरलाई यसै गाउँपालिका वडा नम्बर 7 ताङली चोकमा समाधिस्थल बनाएर राखिएको छ। मर्स्याङ्दी गाउँपालिकामा पनि यो वडा नम्बर 7 डाक्टर हर्क गुरुङ जस्ता बहुप्रतिभाका धनी भूगोलविद जन्मिनु भएको ठाउँ हो। यसै ठाउँमा उहाँको समाधि पनि बनाएका छौँ हामी। मर्स्याङ्दी गाउँपालिकाले त्यो समाधिलाई अझ विकास गर्ने उद्देश्यले हामीले एउटा प्रतिष्ठानको स्थापना गर्दैछौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको जन्मस्थल पनि यही हो। अन्तर्राष्ट्रिय स्तरका कवि व्यक्तित्वका रूपमा ख्याति प्राप्त विशिष्ट व्यक्तिको जन्म यही गाउँपालिकाको बाहुन डाँडा स्थित पुस्तुन गाउँमा भएको हो। यही पाखा पखेरामा बितेको बाल्यकाल उहाँले यसरी सम्झिनुहुन्छ। राष्ट्रिय विभूतिहरूको रूपमा हामी सम्झिन सक्छौँ डाक्टर हर्क गुरुङ, वीर शहीद भक्ति थापा, राष्ट्रकवि माधव प्रसाद घिमिरे जस्ता व्यक्तित्वहरूको जन्मस्थल, उहाँहरूको प्रतिष्ठानको रूपमा हामी यसलाई विकास गर्दै नेपालको एउटा अध्ययनको केन्द्र अथवा यसलाई चाहिँ एउटा इतिहासको सबै हिसाबले अत्यन्तै महत्त्वपूर्ण स्थानको रूपमा विकास गर्न सक्ने त्यस्ता धेरै सम्भावनाहरू यहाँ छ।
मर्स्याङदी गाउँपालिका वडा नम्बर 5 नेपालको पहिलो चट्टानको बगैँचा समेत रहेको छ। आकर्षक गुफाहरू समेत रहेको प्राकृतिक चट्टानभित्र पदयात्राको रमाइलो लिन सकिन्छ। यो चट्टानको बगैँचाभित्र घुम्न 1-1.5 घन्टा लाग्दछ। हामीले यसमा सुरुवातमा हामीले रक गार्डन रक स्टे भनेर गार्डनको गरेको छ। रक गार्डनबाट धेरै पदयात्राहरू छन्, जस्तै झेर्मुको घलेराजा भन्ने एउटा स्थान छ, पहिल्यैदेखि चर्चित छ। र त्यसले अब त्यसमा माथि सम्झाबु भन्ने एउटा ठुलो गाउँ छ, त्यसमा चाहिँ होमस्टे सम्भावना बसेर त्यहाँ चाहिँ पर्यटनहरू बस्ने धेरै कुराहरू छ। यस गाउँपालिकाले कृषिको समेत राम्रो सम्भावना बोकेको छ। पछिल्ला दिनमा किसानहरू नगदेवालीतर्फ आकर्षित भएका छन्। छिनखोला, ताराचोक, भिरपोस्तुन लगायतका क्षेत्रमा व्यावसायिक रूपमा अलैँची खेती गरिएको छ। यहाँका थुप्रैभन्दा थुप्रै खेताहरूमा अलैँची लगाएको छ। थुप्रै खेताहरूमा नर्सरी बनाएर अलैँचीको बिरुवा बिक्री वितरण गरिएको छ। विगत 3-4 वर्षबाट यहाँका जनताहरूले असाध्यै राम्रो आम्दानी लिइरहेका छन्। यस्तै कफी खेतीतर्फ पनि किसानहरूको आकर्षण बढ्दै गएको छ। सम्भावना नै सम्भावनाले भरिएको यस गाउँपालिका यसै गरी समृद्धिको मार्गमा लम्किँदै गएको छ। मानव जनशक्तिलाई कसरी सही ढङ्गले परिचालन गर्ने, युवाहरूलाई स्वरोजगारमूलक कार्यक्रम बनाउने, कृषि पर्यटन लगायतका क्षेत्रहरूमा पनि प्रबन्धन गरेर लैजाने कुरामा गाउँपालिकाले प्रत्येक आर्थिक वर्षमा नीति कार्यक्रम बजेटलाई पहिलो प्राथमिकताका साथ लागेर अगाडि बढाइरहेछौँ। अब हामी यो आर्थिक वर्ष मात्रै भिजन पेपर बनाएर 5 वर्षमा गाउँपालिकाको चाहिँ पूर्वाधारमा, आर्थिक विकासमा, जीवन स्तरमा र सामाजिक चाहिँ चेतनाको स्तरमा यो स्तरमा पुर्याउनेछौँ, 10 वर्षमा यो हुनेछ, 15 वर्षमा यो हुनेछ र 20 वर्षसम्मको कम्ती पनि हामीले लङ टाइम खालको भिजन मिसन पेपर बनाएर गाउँपालिकालाई आफ्नो दृष्टिकोणहरू अगाडि बढाउने, आम नागरिकहरूलाई यो सँग सरोकार राख्ने, जो समृद्ध र आधुनिक हराभरा गाउँपालिका सबैको चाहिँ सपना साकार बनाउनको लागि यहाँ रहेका सबै नागरिकहरूलाई क्रियाशील बनाउने, जिम्मेवार बनाउने, उत्तरदायित्व बोध गराउने, त्यो ढङ्गले गाउँपालिकालाई सबैलाई चाहिँ सामञ्जस्य बनाएर समन्वय गरेर सहकार्यको साथ अगाडि बढ्ने योजना रहेको छ। गाउँपालिका स्थापना भएको सुरुवातको वर्ष भएकाले पूर्वाधार विकासको अभाव झेल्नु परेको छ। यद्यपि गाउँपालिकाभित्र भएका यी आर्थिक स्रोतका सम्भावित क्षेत्रको पहिचानमा गाउँपालिकाले उल्लेख्य कार्यहरू सञ्चालन गरेको छ। त्यस्ता थुप्रै पूर्वाधार निर्माणको कामहरूलाई एकदमै द्रुत गतिमा लगेर यी सबै कुराहरूलाई जोडेर मर्स्याङदी गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिकाको रूपमा, एउटा नमुना गाउँपालिकाको रूपमा हामी स्थापना गर्न लागिरहेका छौँ। त्यो सम्भव हामी देखिरहेका छौँ र यी सबै अवसरै अवसरको बिचमा भएको हुँदा यहाँका जनप्रतिनिधि साथीहरू, यहाँका सबै आम जनताहरू त्यो उत्साहका साथ, त्यो उच्च मनोबलका साथ समृद्ध गाउँपालिका निर्माणको अभियानमा जुटिरहेका छौँ। हामी त्यो अत्यन्तै छिटो त्यो परिवर्तन गरेर देखाउने हिसाबले हामी लागिरहेका छौँ। यसले मर्स्याङदी गाउँपालिकालाई नेपालकै एक समृद्ध गाउँपालिकाका रूपमा चाँडै नै स्थापित गराउनेमा कुनै सन्देह छैन।